अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल फागुन 15 गते सोमबार, फागुन शुक्ल पक्षको अष्टमी तिथि, सन् 2023 फेब्रुअरी 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कूटनीतिमा पनि प्रधानमन्त्रीको राजनीति, परराष्ट्र मन्त्रीको जेनेमा भ्रमण नाटकीय रूपमा रोकियो। आन्तरिक दाउपेचका कारण भ्रमण स्थगित हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको विश्वसनीयता गुम्ने चिन्ता। आउँदो आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि हुने अनुमान। नेपालीको प्रति व्यक्ति आय $2000 को आसपास पुग्ने। अस्पताल सुविधा नभएका पालिकामा आधारभूत अस्पताल बनाउने योजना अलपत्र। 396 वटा अस्पताल शिलान्यासको 28 महिनामा 17 वटा मात्र निर्माणको अन्तिम चरणमा। इटालीमा डुङ्गा दुर्घटना हुँदा एक शिशु सहित 59 जनाको ज्यान गयो, 80 जनाको उद्धार, 30 जना बेपत्ता। र काराबाओ कप फुटबलको उपाधि म्यानचेस्टर युनाइटेडलाई। अस्ट्रेलिया 6औं पटक महिला T20 विश्वकप क्रिकेटको च्याम्पियन। दक्षिण अफ्रिका 19 रनले पराजित। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री बिमला राई पौड्यालको जेनेभा भ्रमण नाटकीय रूपमा रोकिदिनु भएको छ। राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 52औं सत्रमा सहभागी हुन मन्त्री परिषदले नै गरेको निर्णय अनुसार मन्त्री पौड्याल नेतृत्वको टोली हिजो बेलुकी त्यसतर्फ उड्न लागेको थियो। टोली गए पनि मन्त्रीलाई रोकिएको छ। राष्ट्रपति चुनावलाई बहाना बनाएर नयाँ समीकरणतर्फ लागेका प्रचण्डले सत्तारूढ एमालेलाई सन्देश दिन परराष्ट्र मन्त्रीको भ्रमणमा हस्तक्षेप गरेको विश्लेषण छ। तर आन्तरिक राजनीतिक उपभोगका लागि अन्तर्राष्ट्रिय मञ्चको प्रतिनिधित्वमाथि खेलबाड गरेर प्रधानमन्त्रीले अपरिपक्वता प्रदर्शन गर्नुभएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार पत्रकार सम्मेलन गरेकी मन्त्री पौड्याल विमानस्थल जाने तयारीमा हुनुहुन्थ्यो। मुख्य सचिव शंकरदास बैरागीले फोन गरेर प्रधानमन्त्रीले जेनेभा भ्रमणमा नजानु भन्नुभएको छ भन्ने जानकारी दिनुभयो। उहाँले भन्नुभयो मन्त्री परिषदको निर्णय अन्तिममा रोक्नु एक प्रकारको अपमान हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्साल सहितको टोली भने जेनेभा गएको छ। नेपाली टोलीको नेतृत्व भने पूर्व कानून मन्त्री गोविन्द बन्दीले गर्नु भएको छ। आन्तरिक दाउपेचका कारण परराष्ट्र मन्त्रीको भ्रमण नै अन्तिम घडीमा स्थगित हुँदा नेपालमा राजनीतिक अस्थिरताको सन्देश गएको भन्दै पूर्व राजदूतहरूले चिन्ता व्यक्त गरेका छन्। पूर्व राजदूत तथा कूटनीतिज्ञ रमेश खनाल यो घटनाले नेपालको विश्वसनीयता गुम्न सक्ने ठान्नुहुन्छ। अर्का पूर्व राजदूत टङ्क कार्कीले हिजोको घटनाले नेपालमा राजनीतिक अस्थिरता छ भन्ने सन्देश गएको बताउँदै देशमा राजनीतिक संस्कृति नदेखिएको टिप्पणी गर्नुभयो। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य भने कहिलेकाहीँ सरकार गठन गर्ने र पुनर्गठन गर्ने बेलामा यस्तो घटना हुनेको उल्लेख गर्दै यसमा कूटनीतिक कारण भन्दा पनि राजनीतिक कारण रहेको बताउनुहुन्छ। परराष्ट्र मन्त्री पौड्यालले जेनेभाबाट फर्कँदा कतारमा हुने अति कम विकसित देशहरू एलडीसीको 5औं सम्मेलनमा पनि सहभागी हुने कार्यक्रम थियो। तर अब त्यो सम्भावना पनि सकिएको छ। नेपालले अब एलडीसीको अध्यक्षको प्राप्त गर्ने भएकाले यो सम्मेलन महत्त्वपूर्ण छ। त्यसैले कतारको कार्यक्रममा भाग लिन प्रधानमन्त्री प्रचण्ड पनि फागुन 19 मा कतार जाने कार्यक्रम थियो। पुसमा प्रधानमन्त्री भए यता प्रचण्डको यो नै पहिलो विदेश भ्रमण हुने स्थिति थियो। तर राष्ट्रपति चुनावका कारण प्रधानमन्त्रीको पनि कतार जाने कार्यक्रम स्थगित भएको छ। आउँदो आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि हुने अनुमान राष्ट्रिय योजना आयोगले गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष संयोजक रहने राष्ट्रिय स्रोत अनुमान समितिले त्रिवर्षीय मध्यमकालीन खर्च संरचना तर्जुमा गर्दै यो आर्थिक वृद्धि हुने अनुमान गरेको हो। गएको आर्थिक वर्षमा 5.8% को आर्थिक वृद्धि भएकोमा चालू आर्थिक वर्षमा अहिलेको तथ्याङ्क अनुसार 4.5% आर्थिक वृद्धि हुने अपेक्षा गरिएको छ। विश्व बैंकले भने आगामी आर्थिक वर्षमा 4.9% मात्र आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। चालू आर्थिक वर्षमा भने 5.1% को आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण छ। राष्ट्रिय योजना आयोगले कृषि क्षेत्रको आर्थिक वृद्धि कम हुने र गैर कृषिको बढी हुने प्रक्षेपण गरेको छ। यसैगरी आगामी आर्थिक वर्षमा उद्योग क्षेत्रको आर्थिक वृद्धि 6.8% मात्र हुने अनुमान गरिएको छ भने आर्थिक वर्ष 2081-82 मा 9% पुगेर आर्थिक वर्ष 2082-83 मा 9.3 पुग्ने अनुमान गरिएको छ। प्रति व्यक्ति आमदानीमा पनि वृद्धि हुँदै जाने अनुमान समितिले गरेको छ। राष्ट्रिय योजना आयोगका अनुसार गएको आर्थिक वर्षमा नेपाली नागरिकको समष्टिगत प्रति व्यक्ति आय 1381 रहेकोमा चालू आर्थिक वर्षमा 1434 पुग्नेछ। आगामी आर्थिक वर्ष 2080-81 मा $1,572 पुग्ने र आर्थिक वर्ष 2081-82 मा 1,740 पुग्ने अनुमान गरिएको छ भने आर्थिक वर्ष 2082-83 मा $1,935 पुग्ने अपेक्षा गरिएको छ। आयोगले आगामी आर्थिक वर्ष उपभोक्ता मूल्य वृद्धि 6.5% मा सीमित रहने अनुमान पनि गरेको खबर राजधानी दैनिकले छापेको छ। हिउँदेयाम सकिनु एक दिन अघि काठमाडौँमा पानी परेको छ। असोजमा दशैं लगत्तै बाहिरिएको मनसुनपछि काठमाडौँ उपत्यका र आसपासमा पानी परेको थिएन। झण्डै 5 महिनापछि काठमाडौँ उपत्यकामा मेघ गर्जन सहित हिजो असिना पानी परेको हो। तर ठूलो वर्षा नभई खाल्डोमा हल्का र डाँडातिर मध्यम स्तरको वर्षा भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासँगै बागमती प्रदेशका अरू जिल्ला र गण्डकी प्रदेशका केही ठाउँमा पनि हिजो पानी परेको छ। पूर्वी हिमाली जिल्लामा पानी सहित हिमपात भएको छ। वर्षा भएसँगै प्रदूषित वातावरणबाट काठमाडौँ उपत्यकाका बासिन्दाले केही राहत पाएका छन्। शनिबारदेखि नै बदली सुरु भए पनि हिजो दिउँसो मात्र पानी परेको हो। असिना सहितको वर्षाले खाली रहेका किसानका खेतबारी सिंचित भए। खुला ठाउँमा लगाइएका हिउँदे खेतीमा भने केही असर परेको छ। हिजो केही बेर भएको वर्षाको क्रम रातभर भने रहेन। आज बागमती प्रदेशका पहाडी भेगमा फेरि बदली भई हल्का पानी पर्ने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो रातमा खासै पानी परेन, तर आज सोमबार पहाडी भेगमा वर्षा हुँदा फेरि काठमाडौँ उपत्यकामा छुन सक्छ।
हिजो उपत्यकामा देखिएको बदली बिस्तारै पूर्वतिर सर्ने क्रममा रहेको पनि महाशाहले जनाएको खबर आजको गोरखापत्रले छापेको छ। तत्कालीन सरकारले 17 मङ्सिर 2077 एकसाथ शिलान्यास गरेका 396 आधारभूत अस्पताल मध्ये 44वटाको 28 महिनासम्म प्रारम्भिक रिपोर्ट समेत बनेको छैन। 17 अस्पताल मात्रै निर्माणको अन्तिम चरणमा पुगेका छन्। अस्पताल सुविधा नभएका पालिकामा आधारभूत अस्पताल निर्माणका लागि संघीय सरकारले पालिका मार्फत नै काम गराउने गरी योजना अघि बढाएको छ। शिलान्यास भएका बाँकी 335 अस्पतालको मन्त्रालयमा रिपोर्ट पेश भएकोमा 18 को डीपीआर नै तयार भएको छैन। त्यसै 40वटा अस्पतालको डीपीआर तयार भए पनि टेन्डर सम्झौता नभएकाले बजेट निकासा भएको छैन। एउटा गुल्मीको मालिका गाउँपालिकामा जग्गा विवाद चलिरहेको छ र अन्य 5 पालिकामा अस्पतालका लागि नयाँ भवन आवश्यक नभएको जनाएको छ। सम्बन्धित स्थानीय तहले डीपीआर भएको 2 वर्षभित्र अस्पताल निर्माण सक्ने गरी सम्झौता भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत आधारभूत अस्पताल इकाइको तथ्याङ्क अनुसार 26 जिल्लाका 44 पालिकाले रिपोर्ट बुझाएका छैनन्। एकका 6, मधेसका 10 र बागमती प्रदेशका 4 पालिकाले अस्पताल निर्माणका लागि प्रारम्भिक रिपोर्ट बुझाएका छैनन्। त्यसै गरी गण्डकी प्रदेशका 8, लुम्बिनी र कर्णाली प्रदेशका 6 तथा सुदूरपश्चिम प्रदेशका 4 पालिकाले पनि मन्त्रालयमा प्रारम्भिक रिपोर्ट पेश नगरेका खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। फिल्म हेर्न जाउँ न त छक्का पन्जा चार यु नो छक्का पन्जा चार। फागुनको 19 गते छक्का पन्जा चार, फागुनको 19 गते छक्का पन्जा चार, छक्का पन्जा चार यु नो छक्का पन्जा चार। गरिदिन त केटा हो कि चारै मर्न लाग्यो म्याग्नेटोरिटी। छक्का पन्जा चार, छक्का पन्जा चार। दिगोपन र सशक्तताको नयाँ समय। आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। हिमालयन ब्याङ्क लिमिटेड।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कूटनीतिमा पनि प्रधानमन्त्रीको राजनीति, परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण नाटकीय रूपमा रोकियो, आउँदो आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि हुने अनुमान, अस्पताल सुविधा नभएका पालिकामा आधारभूत अस्पताल बनाउने योजना अलपत्र, 5 महिनापछिको वर्षाले केही राहत लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। काठमाडौँका लागि उड्ने लागेको नेपाल वायु सेवा निगमको एयरबस RA 320 जहाजको दायाँ इन्जिनमा समस्या देखिएपछि 142 जना यात्रु दुबईमा अलपत्र परेका छन्। जहाज उड्न लागेका बेला इन्जिनमा देखेको समस्या दिनभर पनि समाधान हुन नसक्दा यात्रु उतै रोकिएका हुन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज स्थानीय समयअनुसार बिहान 4:30 बजे उड्ने तालिका थियो। यात्रु भने राति 1 बजे विमानस्थल पुगेका थिए। यात्रु राखेर 10 मिनट हाराहारी ट्याक्सीवेमा गुडिरहेका बेला निगमको अल्फा किलो एक्सरे नेपाली नाम लुम्बिनी विमानको दायाँ इन्जिनको तापक्रम आइडल अवस्थामै 600 डिग्रीमा पुगे पछि चालक दलका सदस्य दिपुराज जुहारचन र हिरा थापाले जहाज एप्रोनमै फर्काएका थिए। अहिले निगमको विमान त्यहाँ भाडामा लिएको ग्राउन्ड ह्यान्डलिङ कम्पनीका इन्जिनियर र प्राविधिकको निगरानीमा रहेको छ। गोर्खाको गोर्खा नगरपालिका 3 जरेबरको दरौदी नदीमा वारिपारी बाटो नै नभएको ठाउँमा पुल बनाएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शहरी विकास मन्त्रालयका सहसचिव ईश्वरचन्द्र मरहट्टा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सम्झौता, डिजाइन र स्थान बदनियतपूर्ण रूपमा परिवर्तन गरेर बाटो नै नभएको ठाउँमा पुल बनाउँदा राज्यको करिब 5.5 करोड रुपियाँ दुरूपयोग गरेको कसुरमा अख्तियारले मरहट्टा, गण्डकी प्रदेशको भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्रालयका उपसचिवद्वय रामकुमार श्रेष्ठ र ओमराज ढुङ्गाना विरुद्ध हिजो मुद्दा दायर गरेको हो। मरहट्टा पछिल्लो सरुवामा संघको शहरी विकास मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागको महानिर्देशक बनाइनु भएको छ। अरू 2 जना प्रदेश मन्त्रालयमा कार्यरत छन्। केही दिनदेखि मौसम बदली भएको छ। बदलिँदो मौसमका कारण धेरैलाई स्वास्थ्य समस्या देखिएको छ। यस्तो बेला देखिने स्वास्थ्य समस्या र ध्यान दिनुपर्ने विषयमा साथी महेश केवारीले जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीसँग कुराकानी गर्नु भएको छ। एउटा त रुगाखोकी जस्तो हो, अनि अर्को चाहिँ के भने अहिले पनि यो कोरोना पूर्ण रूपमा हटिसकेका छैन। एकदम रुगाले च्यापेको बेलामा सायद जाँच गर्यो भने कोरोना पनि हुन सक्छ। एउटा पछि त्यो भयो, धुम्म भएको र पोल्युसन एकदम धेरै भएको हुनाले यो बेलामा दमको बिरामीहरूलाई पनि एकदम धेरै समस्या हुन्छ। आँखा पोल्ने हैन, अनि त्यो कतिजनालाई सायद अलर्जी भएको पनि हुन सक्छ। त्यसै कारणले समस्याहरू चाहिँ यो बेलामा विशेष गरी सबभन्दा बढी समस्या चाहिँ बालबालिकाहरूलाई दिएको। यसले अरू उमेर समूहका व्यक्तिहरूलाई पनि असर गर्छ? यसले सबैलाई गर्छ, तर हामीले विशेष गरी बालबालिकालाई किनभने बालबालिकाहरूलाई श्वास प्रश्वासको समस्यामा ध्यान नदियो भने त्यो निमोनिया हुन सक्ने सम्भावना हुन्छ। रुगाखोकी लाग्यो भने, साधारण ज्वरोले च्याप्यो भने पनि यदि उपचार हुन पाएन अथवा निर्मूल भएन भने उनीहरूको रोगसँग लड्ने शक्ति कम भएको हुनाले उनीहरूलाई बढी समस्या पर्ने हुनसक्छ। त्यसै कारणले हामी एउटा बुढाबुढीको सन्दर्भमा पनि त्यस्तै हो। त्यसमा पनि यदि कसैलाई मुटुको रोग समस्या छ भने उनीहरूलाई चाहिँ यस्तो बेलामा बढी च्याप्ने गर्छ। त्यसै कारणले गर्दाखेरि मैले विशेष जोड दिएर अरूहरूलाई पनि हुन्छ, तर बालबालिकाहरूलाई र बुढाबुढीहरूलाई बढी हुनसक्छ भनेर भनेको। अब त्यस्तो कसैलाई समस्या परियो, समस्या देखियो, स्वास्थ्यमा असर देखियो भने चाहिँ के गर्नुपर्छ? ज्वरो त्यति धेरै छैन, खालि 1-2 चोटि खोक्यो अलिकता भन्यो भने चाहिँ त्यस्तो आत्तिनु पर्दैन। भने बालबालिकाहरूलाई सबै किसिमको खोपहरू चाहिँ सबैलाई दिएको हुनुपर्छ। अनि बालबालिकाहरूलाई 100 भन्दा बढी ज्वरो आयो भने चाहिँ घरमा राखेर उपचार गर्नु हुँदैन, लैजानै पर्छ। ठुलो मान्छेहरूलाई 100 ज्वरो आएसम्म पनि खासै त्यस्तो फरक पर्दैन। बच्चाहरूलाई चाहिँ, सानो बच्चाहरूलाई 100 भन्दा बढी ज्वरो आयो भने चाहिँ उनीहरूको त्यो ज्वरो तुरुन्त घटाउनु पर्छ, नत्र भने उनीहरूको मस्तिष्कमै समस्या पर्न सक्छ। फेरि ज्वरो के कारणले आयो भन्ने पनि थाहा हुँदैन, विभिन्न कारणले आउन सक्छ। अलिकता रुगाखोकी लाग्दैमा समस्या पर्ने होइन, तर यदि कोही बालबालिकाहरू विशेष गरी कुपोषणको शिकार छन् भने उनीहरूलाई अलि रुगाखोकी लाग्यो भने, श्वास प्रश्वासको समस्या भयो भने त्यो समस्याले फोक्सोमा इन्फेक्सन भएर छाती घ्यार छ भने त स्वास्थ्य चौकीमा अथवा अस्पतालमै जानुपर्छ। सकेसम्म त रोग लाग्न नदिनु नै ठुलो कुरा हो। अब रोग लागिहाल्यो भने पनि के गर्नुपर्छ? रोग लागिहाल्यो भने डाक्टरकहाँ लगेर उसको सल्लाह अनुसार गर्नुपर्छ। तर यो किसिमको समस्या कम होस् भनेर रोकथाम गर्नको लागि चाहिँ आफूले घरमा केही कामहरू गर्न सकिन्छ। जस्तो पर्याप्त मात्रामा झोल पदार्थहरू खाने होइन, एकदम धेरै पिरो सिरो हालेको त्यो चाउचाउको पकाएर खाने होइन कि तरकारीहरू, दालहरू, यस्तो किसिमको खानेकुराहरू खाने। अनि पानी पर्याप्त मात्रामा र रोगसँग लड्न शक्तिको लागि चाहिँ भिटामिन सीले धेरै काम गर्छ। र भिटामिन सी हाम्रो खानेकुराहरूमा पर्याप्त पाइन्छ, जस्तो टुसा उमारेको गेडागुडीहरू, त्यस्तै प्रकारले कागती,
अमला यो जुन यो अहिले पर्याप्त मात्रामा पाइन्छ नि तिनीहरूको प्रयोग गरेर त्यो एउटा हुनसक्छ। अर्को चाहिँ आफ्नो शारीरिक स्वास्थ्यलाई र मानसिक स्वास्थ्य दुईटैलाई राम्रो राख्नलाई वयस्क मान्छेहरूले र ज्येष्ठ नागरिकहरूले पनि उनीहरूले चाहिँ शारीरिक व्यायाम चाहिँ अब योगासनहरू होइन व्यायामहरू यदि बाहिर जान सक्दैन भने घरमै बसेर व्यायाम गर्नुपर्ने हुनसक्छ। र शारीरिक र मानसिक रूपमा स्वस्थ भएपछि कहिलेकाहीँ केही समस्या परिवार पनि शरीरले त्योसँग लड्न सक्छ। यदि शारीरिक रूपमा अस्वस्थ छ मानसिक रूपमा पनि अस्वस्थ छ भने शरीरको रोगसँग लड्ने शक्ति कम हुन्छ र पेट स्वस्थ भयो भने मानिसको रोगसँग लड्ने शक्तिहरू बढी हुन्छ होइन। त्यसैले हामीले खानेकुराहरू खाँदाखेरि स्वास्थ्यकर खानेकुरा खाने। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सांसद माया राईको जीवनले सफलता मात्रै चुम्यो। मार्शल आर्टकी खेलाडी रहेकी उहाँको राजनीति र खेल दुवैमा उपस्थिति दरिलो छ। मार्शल आर्टमा ब्ल्याक बेल्ट भोजपुर हतुवागढ़ी 4 की 43 वर्षकी मायाले राजनीतिमा पहिलो प्रयासमै संसद पस्ने अवसर पाउनुभयो। कांग्रेसको समानुपातिक जनजाति कोटाबाट उहाँ संघीय सांसद बन्नु भएको छ। उहाँको अर्को भूमिका अझै रोचक छ। 66 दिनको सन्तान बोकेर संसदमा पुग्ने उहाँ एक्लै महिला हुनुहुन्छ। यति बेला राजनीति र खेल भन्दा बेग्लै चुनौतीसँग रमाइरहनु भएको छ। आमा बन्नु आफैमा एउटा सौभाग्य हो र चुनौती पनि। राजनीति र खेलाडी भन्दा जटिल छ आमा बन्नु उहाँको भोगाई छ। उहाँले भने जस्तै आमा बन्नु सजिलो पक्कै छैन। बच्चालाई दूध खुवाउन संसद हलबाट छिनछिनमा निस्कनु पर्ने, दूध खुवाउने थलो नपाएपछि कहिले गाडी पार्किङको छेउमा अडेस लागेर स्तनपान गराउनु पर्ने बाध्यता छ। संसद चलिरहेकै बेला बच्चा रोएको खबर बाहिरबाट आउने बित्तिकै माया हुरिएर क्यान्टिनतिर जानुहुन्छ। कहिलेकाहीँ संसद भित्र बस्दा सुत्केरी ज्यान फतक्कै गल्ने गरेको उहाँले अनुभव सुनाउनु भएको छ। सांसद मायाको जस्तै 6 महिनाको छोरी हुर्काउँदै आउनु भएकी अर्की सांसद हुनुहुन्छ बीना जैसवाल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी समानुपातिक संघीय सांसद बीनाले पनि राजनीतिक कर्मीसँगै आमाको दोहोरो भूमिका निर्वाह गरिरहनु भएको छ। मंसिर 4 मा निर्वाचित भएपछि शपथ ग्रहण गर्न आउँदा उहाँ 4 महिनाकी सुत्केरी आमा हुनुहुन्थ्यो। छोरी बुहारी आमासँगै अब उहाँले नागरिकको हितका लागि संसदमा आवाज उठाउने थप दायित्व पाउनु भएको छ। त्यो पनि मधेसका महिलाको आवाज उठाउनु प्रमुख दायित्व छ उहाँको। वीरगञ्ज 18 की बीनाको राजनीतिक यात्रा भर्खरै शुरू भएको हो। 274 संघीय प्रतिनिधि सभा सदस्य
मध्ये 83 जना महिला छन्। कतिपयका 1 महिने शिशुदेखि काखी बालक छन्। संसद भवनमा स्तनपान कक्षा र शिशु स्याहार केन्द्र नहुँदा आमा सांसदले शास्ति खेप्नु परेको छ। यो अवस्था पहिलेका सांसदले पनि भोग्दै आएका थिए। संघीय संसद सचिवालयले आमा महिला सांसदको समस्या गम्भीर रहेको स्वीकार गरेको छ। सचिवालयका प्रवक्ता एकराम गिरीले छिट्टी नै सचिवालयमा स्तनपान कक्षलाई व्यवस्थित बनाउन छलफल भइरहेको बताउनु भएको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। बालुवाटारमा जुहारी, धोकेबाज हौतिमी र केलत बस्यो मलाई शीर्षकको व्यङ्ग्य उज्यालो अनलाइनमा पढेर नन्दु खरेल लेख्नुहुन्छ, फूलमा मौरी डुल्ने बेलामा प्रधानमन्त्री बन्दा लागेको पिरती छुट्यो राष्ट्रपति चुन्ने बेलामा। यही खबरमा घनश्याम ढकालको प्रतिक्रिया छ, हाम्रो देश अति सुन्दर देश हो, तर के गर्नु, आफ्नो सुन्दरता देखाउन पाएन। फक्रन नपाउँदै ओइली जान्छ, कहीँ कतै फक्रिहाल्यो भने पनि सौन्दर्य दिन नपाउँदै कि त चुडाएर लैजान्छन् कि त उखेलेर फालिदिन्छन्। सड़क नभएको ठाउँमा पुल बनाएर भ्रष्टाचार गरेको दावी गर्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव ईश्वर प्रसाद मरहट्टा सहित 3 जना विरूद्ध मुद्दा दायर गरेको खबरमा फेसबुकमा टुक्रेको मुटु नाम राखेका साथीले लेख्नु भएको छ, योजना नै त्यस्तै ठाउँमा छनौट गर्ने जनप्रतिनिधिको पनि गल्ती हो। बजेट आवश्यक नभएको ठाउँमा विनियोजन गरिन्छ अनि विडम्बना कसैले आफ्नो स्वार्थका लागि माग गरिदिन्छ। यस्तै छ जत्ताततैको चलन। यही खबरमा रूपा शर्मा कटेल लेख्नुहुन्छ, सरकारी मान्छेसँग त हामी पनि पीड़ित छौं। बाटो ढलान गर्ने क्रममा घुस नदिँदा पीए समेतले शास्ति दिने गरेका छन्। अनि चालक अनुमति पत्र लाइसेन्सका लागि लिइने प्रयोगात्मक परीक्षा ट्रायलमा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै पास हुनेको संख्या 10 देखि 20% सम्म बढेको खबरमा गम्भीर दुवाडी लेख्नुहुन्छ, ट्रायल लिनुभन्दा खाल्डाखुल्डी भएका सड़कमा प्रयोगात्मक परीक्षाका रूपमा चलाउन दिने, जसले सन्तुलनमा र सड़क र सवारी नियममा चलाउँछन् तिनीहरूलाई स्वत उत्तीर्ण ठाने पुग्छ नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। अब विदेशको खबर। इटालीको दक्षिणी क्यालाब्रिया क्षेत्रमा डुङ्गा दुर्घटना हुँदा एक शिशु र बाल बालिका सहित 59 जनाको ज्यान गएको छ। समुद्री आँधीका कारण डुङ्गा पल्टिएको र 59 जना आप्रवासीको ज्यान गएको हो। दुर्घटनामा 30 जना हराइरहेका त्यहाँका आन्तरिक मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 80 जनाको भने उद्धार गरिएको छ। उद्धार गरिएका यात्रीले डुङ्गामा 150 जना रहेको बताए पनि डुङ्गामा झण्डै 200 जना रहेको अनुमान गरिएको छ। अब खेल खबर। म्यान्चेस्टर युनाइटेडले काराबाओ कप फुटबलको उपाधि जितेको छ। युनाइटेडले 6 वर्षपछि पहिलो पटक उपाधि जितेको हो। युनाइटेडले सन् 2017 पछि पहिलो पटक उपाधि जितेको बीबीसीले जनाएको छ। वेम्बलीमा गैराती न्यूक्यासल युनाइटेडलाई 2-0 गोल अन्तरले हराउँदै युनाइटेडले उपाधि जितेको हो। म्यान्चेस्टर युनाइटेडले एरिक टेन हागको नेतृत्वमा सन् 2017 पछि पहिलो पटक उपाधि जितेको हो। यस्तै खेलकै अर्को प्रसंगमा अस्ट्रेलियाले 6औं पटक महिला T20 विश्वकप क्रिकेटको उपाधि जितेको छ। केपटाउनमा गैराती भएको फाइनल खेलमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 19 रनले हराएको हो। अस्ट्रेलियाले दिएको 157 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 6 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 156 रन बनाएको थियो। कायाकैरनमा अब केही खबर संक्षेपमा। नाबालिगमाथि बलात्कार अभियोग लागेको 1 वर्षपछि कलाकार पूर्णविक्रम शाह अर्थात् पल शाहले सफाई पाएका छन्। आफू विरुद्ध जाहेरी परेपछि फागुन 15, 2078 मा जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेर आत्मसमर्पण गरेका शाह त्यसको ठीक 1 वर्षपछि जिल्ला कारागार तनहुँबाट आज सोमबार रिहा हुँदैछन्। यस्तै क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी मुद्दामा हिजो बहस नसकेपछि सर्वोच्च अदालतले हेर्दैमै राखेर आज सुनवाई गर्ने भएको छ। अनि नाबालिकामाथि आर्थिक प्रलोभनमा पारेर यौन शोषण गरेको आरोपमा चिनिया नागरिक पक्राउ परेका छन्। मोबाइलको टावर वा इन्टरनेट सेवा अवरुद्ध भएमा सेवा प्रदायकले ग्राहकलाई क्षतिपूर्ति भुक्तानी गर्नुपर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी विनियमावली 2079 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले तोकी बमोजिम दूरसञ्चार सेवाको गुणस्तर कायम नगरे अनुमति खारेज गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले 6 महिना साउनदेखि पुससम्ममा बिजुली बिक्री गरेर 8 अर्ब 32 करोड रुपियाँ
रुपियाँ आम्दानी गरेको छ। एकै डिजाइनमा बन्ने सरकारी वेबसाइट निर्माण अन्तिम चरणमा पुगेको छ। विभिन्न सरकारी निकायका वेब पेजहरू एउटै ढाँचामा तयार गर्न लागि हो। काया कैरनमा अब पालो उखानको। बतास चल्नु र रुख ढल्नु। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। कूटनीतिमा पनि प्रधानमन्त्रीको राजनीति, परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण नाटकीय रूपमा रोकियो। आन्तरिक दाउपेचका कारण भ्रमण स्थगित हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको विश्वसनीयता गुम्ने चिन्ता। आउँदो आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि हुने अनुमान। नेपालीको प्रति व्यक्ति आय $2000 को आसपास पुग्ने। अस्पताल सुविधा नभएका पालिकामा आधारभूत अस्पताल बनाउने योजना अलपत्र। 396 वटा अस्पताल शिलान्यासको 28 महिनामा 17 वटा मात्र निर्माणको अन्तिम चरणमा। इटालीमा डुङ्गा दुर्घटना हुँदा एक शिशुसहित 59 जनाको ज्यान गयो। 80 जनाको उद्धार, 30 जना बेपत्ता। र काराबाओ कप फुटबलको उपाधि म्यानचेस्टर युनाइटेडलाई। अस्ट्रेलिया छैटौं पटक महिला T20 विश्वकप क्रिकेटको च्याम्पियन। दक्षिण अफ्रिका 19 रनले पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। अहिलेको राजनीतिक चलखेललाई गीतको भाकामा यो कार्टुनले व्याख्या गरेको छ। हिजो आज मेला महोत्सवमा धोकेबाज हौ तिमी बोलको गीत निकै भाइरल हुने गरेको छ। स्टेजमा गायिकाले गीत गाउन थालेपछि केही केटाकेटी बार्नै भाँचौँला चाहिँ गरी गीतको तालमा हाउभाउ निकाल्ने, उफ्रने, रुने, कराउने गर्छन्। यहाँ मैदानमा प्रचण्ड, ओली र देउबाको शैली उस्तै छ। देउबा अलिओर बसेर मादल ठोक्दैछन्। प्रचण्ड बीचमा बुरुक बुरुक उफ्रँदै कम्मर मर्काउँदै हातको तालमा भाउ लगाएर छमछम नाच्दैछन्। अनि छेउमा वरपर नेता कार्यकर्ता राखेर बार्नै भाँचौँला चाहिँ गरी उफ्रँदै कराउँदै ओली प्रचण्डलाई औँला तेर्स्याएर भाका हाल्दैछन्। धोकेबाज हौ तिमी धोकेबाज।